सँग मितेरी लाउँछु, पेट सफा गर्छु, हलुका बन्छु, सफाइ निहाल्छु, यसो झ्यालबाट बाहिरै च्याउँछु। घर अगाडि चोकमा साथीहरू एक एक गर्दै भेटिन्छौँ अनि लाग्छौँ योगा अभ्यासको कक्षामा। हामीलाई अँध्यारोले छेक्दैन, हामीलाई पानीले रोक्दैन। कक्षा पुग्दै लाग्दा मिठो धुन सुनिन्छ, हरि ओम हरि। कहिले कति रमाइलो कति रमाइलो, अनि त कहिले हाँसो हाँसो भो मलाई नाचो नाचो भो। यसरी प्रसन्न मनले कक्षामा प्रवेश गर्दा नै नमस्कार आदान प्रदान गर्दै ऊर्जा प्राप्त गरिरहेका हुन्छौँ। कक्षाभित्र बिस वर्षदेखि 70 वर्ष उमेरको सम्मका सहपाठीहरू सबैले एउटै अभ्यास गर्छौँ। मलाई लाग्छ म पनि 30कै दशकमा छु, यो हाम्रो 30कै दशकमा छु हेर्दा म जस्तो देखिए पनि। यो हाम्रो ठिकै संसार बनिसक्यो गत 3 महिनादेखि, सय दिनदेखि भनौँ है। म कामना गर्दछु यो निरन्तर चलिरहोस्। 2 गुरुमा र 1 गुरु हाम्रो निरन्तर सम्पर्कमा हुनुहुन्छ, उहाँहरूमा समर्पित केही शब्द। आजको यो गुरु पूर्णिमाको पावन अवसरमा मेरो गुरु गुरुमालाई यही शब्द रूपी उपहार दिन चाहन्छु, हार्दिक नमन। गुरु एक, यो चाहिँ हजुरहरूले मैले चाहिँ कसको बारेमा भनेको हो लास्टमा भन्नु होला है। मसिनो स्वरले बोल्नुहुन्छ तर सबैको मन भित्रसम्म पुग्नुहुन्छ। मसिनो स्वरले बोल्नुहुन्छ तर सबैको मन भित्रसम्म पुग्नुहुन्छ। मुसुक्क हाँसेर अभ्यासमा तल्लीन तर आँखा भने हामीले ठिक गर्यो कि गरेनौँ निहाल्नमा व्यस्त रहन्छ। योग अभ्यासको क्रममा सधैँ भन्नुहुन्छ अब मुसुक्क हाँसेर उठबस गर्ने, सबैभन्दा गाह्रो लाग्ने उठबस हाँसेर गर्नुपर्ने, अब त बानी नै भइसक्यो उठबस भन्यो कि हाँसिहाल्ने। योगाभ्यासकै क्रममा तान्दै फाल्दैको क्रमलाई जारी राख्दै हाम्रो शरीरलाई मात्र होइन श्वासलाई पनि फुर्सदै दिनुहुन्न। मेरो अनुभवमा महत्त्वपूर्ण पक्ष हो सूर्य नमस्कार। बिस्तारै र मध्यम को राम सक्दा पसिनाले भिजेको अनि थाकेको शरीरलाई सभासम्म पुर्याउँदा मलाई अलौकिक आनन्दको अनुभव हुन्छ। 1.5 घन्टा बितेको थाहै हुँदैन। व्यायाम प्राणायाम र आसनको सङ्गम जसले हाम्रो विचार स्वच्छ शरीर स्वस्थ र निरोगी राख्दछ। गुरु नम्बर 2, यो पनि चिन्नु होला हजुरहरूले, यो पनि हजुरहरूले चिन्नु होला। मिठो स्वरले योगाभ्यासको प्रार्थना र सन्तहरूको बाणीसँगै हामी गुरुमाले योग सुरु गर्नुहुन्छ। जुन योग अभ्यासले ऊर्जा प्रदान गर्दछ, उहाँले सङ्गीतसँगै योगाभ्यास गराउनुहुन्छ, जसमा शरीर चलिरहन्छ, ध्यान भन्ने सङ्गीतमा डुबिरहन्छ। गाह्रो व्यायाम र प्राणायाम एकै पटक गर्दा पसिनाले भिजेको अनि थाकेको शरीरमा आहा आहा भन्दै गर्दा आहा नै हुन्छ। उहाँले हामीलाई ध्यानमा राखेर शब्दसँगै शरीरभित्रको यात्रा गराउनुहुन्छ। हामी हाम्रो आफ्नो शरीरको यादमा हराउँछौँ, शरीरका अङ्गहरूसँग कुरा गर्दै हाम्रो ध्यान सकिन्छ अनि धेरै ऊर्जा पाएको अनुभव हुन्छ, जुन ऊर्जाले हामीलाई दिनभर तन्दुरुस्त र चुस्त राख्दछ। कसैको निन्दा चर्चा बिनाको जीवन उत्तम रहन्छ। हप्तामा एक पटक मात्र भेटिन्छ तर हप्ताभरिकै ऊर्जा प्राप्त हुन्छ। श्वाससँगै कुरा गर्दै श्वासमा ध्यान दिँदै आवाज निकाल्दै शरीरमा ऊर्जा प्रवाह गर्ने अभ्यास सिकाउनुहुन्छ। श्वास र आवाजसँगै गरिने अभ्यास राम्रो धुनसँगै गराउनुहुन्छ। सङ्गीतको धुनसँगै चम्किएर छिटो छिटो व्यायाम तथा प्राणायाम गर्दा छिट्टै थाकेर रोकिन खोज्दा उहाँले नरोक्नुहोस् कोसिस गर्नुहोस् भन्ने अवसर।
हुनुहुन्छ अलौकिक प्राणायाममा केन्द्रित हुँदा हाम्रो शरीर भित्रैदेखि चलायमान बन्छ स्फूर्ति बढ्छ अनि दिनभरि नै तातो तातोपनको ऊर्जा प्राप्त हुन्छ यसरी हाम्रा गुरु गुरुमाहरूबाट भिन्न भिन्दै तर महत्त्वपूर्ण व्यायाम प्राणायाम र ध्यान सिकेर प्रार्थना गरेर शुद्ध विचार आचरण बनाई निरोगी जीवन जिउनु नै हामी सबैको लक्ष्य रहेको छ गुरु पूर्णिमाको सबैलाई शुभकामना धन्यवाद